यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज असार 1 गते तदनुसार जुन 15 तारिक बुधबार। आजका मुख्य समाचार। चिनिया राष्ट्राध्यक्ष सी चिनफिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच टेलिफोन वार्ता। मानवाधिकारका नाममा चिनको आन्तरिक मामिलामा हस्तक्षेप कार्यको विरुद्ध 70 मुलुकबाट विरोध र 2 दिने सार्वजनिक बिदा असार 1 गतेबाट खारिज। अब चेतनाथ आचार्यबाट विस्तारमा समाचार सुन्नुहोस्। चिनका राष्ट्राध्यक्ष सी चिनफिङले जुन 15 तारिक दिउँसो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन वार्ता गर्नुभएको छ। राष्ट्राध्यक्ष सीका अनुसार चालु वर्ष यता विश्वव्यापी परिवर्तनका सामु चीन र रुसको सम्बन्धले राम्रो विकास प्रवृत्ति कायम राखेको छ। दुई देशको आर्थिक तथा व्यापारिक सहयोग स्थिरताका साथ अगाडि बढिरहेको छ। हय बाग्रो भेसेस राजमार्ग पुल सञ्चालित भएर दुई देशको अन्तर्क्रियाका लागि नयाँ च्यानल खोलिएको छ। चीनले रुससँग द्विपक्षीय व्यवहारिक सहयोगको निरन्तर विकास गर्ने इच्छा राखेको छ। मिलेर सार्वभौमसत्ता र सुरक्षा लगायतका केन्द्रीय फाइदा र प्रमुख चासोका विषयमा चीनले रुससँग एकअर्कालाई समर्थन गर्ने, दुई देशबीचको रणनीतिक समन्वयलाई घनिष्ठ पार्ने र संयुक्त राष्ट्रसङ्घ ब्रिक्स लगायत अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनमा सञ्चार र समन्वयलाई सुदृढ गर्ने इच्छा राखेको छ, जसबाट उदीयमान बजार देश र विकासोन्मुख देशको एकता तथा सहयोग र अन्तर्राष्ट्रिय व्यवस्था र विश्वव्यापी शासनलाई अझ न्यायपूर्ण र उचित दिशामा बढाउनेछन्। रुसी राष्ट्रपति पुटिनको विचारमा राष्ट्राध्यक्ष सी चिनफिङको बलियो नेतृत्वमा चीनले उल्लेखनीय विकास उपलब्धि हासिल गरेको छ। रुसले हार्दिक बधाई व्यक्त गरेको छ। यस वर्ष यता रुस र चीनबीचको व्यवहारिक सहयोग र निरन्तर रूपमा विकास भएको छ। चीनले विकासबाट प्रस्तुत विश्वव्यापी सुरक्षा पहललाई समर्थन गर्नुका साथै तथाकथित सिन्च्याङ हङकङ ताइवान लगायतका नामबाट चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुनै पनि शक्तिको विरोध गर्दछ। उहाँले युक्रेन मामिलाबारे वैचारिक आदान प्रदान गर्नुभएको छ। चीनले सधैँ युक्रेन मामिलाको ऐतिहासिक र सही गलतबाट स्वतन्त्र रूपमा निर्णय गरेर विश्वको शान्ति तथा आर्थिक व्यवस्थाको स्थायित्वलाई सक्रिय रूपमा प्रवर्धन गरेको छ। युक्रेन सङ्कटको उचित समाधानका लागि विभिन्न पक्षहरू जिम्मेवारपूर्वक रूपमा अघि बढ्नुपर्छ। चीन निरन्तर रूपमा आफ्नो उचित भूमिका खेल्ने इच्छा सी चिनफिङले व्यक्त गर्नुभयो। जुन 16 प्रकाशित हुने छ्याउस पत्रिकाको 12 अङ्कमा चिनिया राष्ट्राध्यक्ष सी चिनफिङको महत्त्वपूर्ण लेख समेटिनेछ। चीनको मानवाधिकार र विकास बाटोको दृढ पालना गर्दै चीनमा मानवाधिकार महाकार्यको विकास प्रवर्धन शीर्षकको सो लेखमा सीले औल्याउनु भएको छ। मानवाधिकारको विकास गर्नु नै सम्पूर्ण मानव जातिको साझा महाकार्य हो। मानवाधिकार विकास बाटोको स्वतन्त्र रूपमा रोज्ने अधिकार विभिन्न मुलुकसँग छ। फरक सभ्यता भएका राष्ट्रहरूले एकअर्कालाई सम्मान गर्ने, एकअर्कामा सहिष्णुता राख्ने, एकअर्कासँग आदान प्रदान गर्ने र एकअर्काबाट सिक्न आवश्यक छ। मानवाधिकार सम्बन्धमा उल्लेख गर्दै उक्त लेखमा जोड दिइएको छ, मानवाधिकार ऐतिहासिक ठोस र व्यवहारिक हुन्छ। यसबारे चर्चा गर्दा विभिन्न देशको सामाजिक राजनीतिक अवस्था तथा ऐतिहासिक सांस्कृतिक परम्पराको व्यवस्था गर्नुहुँदैन। कुनै देशमा मानवाधिकार छ कि छैन भन्ने मूल्याङ्कन गर्दा अन्य देशको मापदण्ड बमोजिम मूल्याङ्कन गर्न सकिँदैन र दोहोरो मापदण्डको पालना पनि गर्नुहुँदैन। मानवाधिकारलाई अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने राजनीतिक साधनको रूपमा पनि प्रयोग गर्नुहुँदैन। चीनका विभिन्न तहका पार्टीको संस्था र कार्यकर्ताले मानवाधिकार महान कार्यलाई अघि बढाउने ऐतिहासिक जिम्मेवारी बोकेर मानवाधिकार चेतनालाई बढाउँदै जाने आग्रह पनि सी चिनफिङले सो लेखमा गर्नुभएको छ। जुन 14 तारिकमा क्युबाले लगभग 70 मुलुकका तर्फबाट संयुक्त मन्तव्य दिँदै सबै देशको सार्वभौमसत्ता स्वतन्त्रता र भौगोलिक अखण्डताको सम्मान गर्ने र सार्वभौमसत्ता सम्पन्न देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत मापदण्ड रहेको औल्याएको छ। स्विजरल्यान्डको जेनेभामा आयोजित संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 50 अधिवेशनमा क्युबाले यसरी जनाएको छ। सिन्च्याङ हङकङ र तिब्बत मामिला चीनको आन्तरिक मामिला हो। यसले मानवाधिकार विषयको राजनीतिकरण गर्ने, दोहोरो मापदण्ड अप्नाउने तथा मानवाधिकारको नाममा चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने गतिविधिको विरोध व्यक्त गरिएको छ। संयुक्त मन्तव्यमा उल्लेख गरिएको छ, मानव समाज सामु कोभिड महामारी लगायतका विविध चुनौतीहरू देखा परिरहेको पृष्ठभूमिमा अन्तर्राष्ट्रिय समुदायले बहुपक्षवादको पालना गर्दै एकबद्धता र सहयोगलाई सुदृढ पार्नुपर्छ।
जुन 15 चिनको परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वनपिनले आयोजित नियमित पत्रकार सम्मेलनमा ब्रिक्स मुलुकका सुरक्षा मामिला सम्बन्धी उच्च प्रतिनिधिहरूको 12 बैठकबारे जानकारी दिनुभएको छ। वाङले दिनुभएको जानकारी अनुसार सो बैठक भिडियो मार्फत आयोजना हुनेछ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीति ब्युरो सदस्य याङ चेछले पेचिङमा सो सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। दक्षिण अफ्रिका, ब्राजिल, रुस, भारतका सुरक्षा मामिला सम्बन्धी उच्च प्रतिनिधिले भाग लिनुहुनेछ। अमेरिकाको सिकागो ट्रिब्युन वेबसाइटले जुन 11 वासिङटनले पेचिङसँग शीतयुद्ध विपत्ति थियो भन्ने लेख प्रकाशित गरेको छ। सो लेखमा लेखिएको छ, अमेरिकाले ताइवान रक्षा मामिलाप्रति अस्पष्ट रणनीति त्यागेको छैन भन्ने कुरा बाइडेन सरकारका अधिकारीहरूले बारम्बार जनाएका छन्। विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले स्पष्टसँग भन्नुभयो, पेचिङ नै अमेरिकाको नेतृत्वमा रहेको अन्तर्राष्ट्रिय परिपाटीमा सबैभन्दा ठूलो चुनौती हो। विश्वमा पेचिङको गतिविधिलाई सीमित पार्नका लागि त्यस वरपरका रणनीतिक वातावरण बनाउनुपर्छ। बाइडेन टोलीले एक गल्ती गरेको छ कि शीतयुद्ध युगमा अमेरिकाको प्रतिबन्ध लगाएको नीतिलाई चीनसँग बढ्दै गएको शत्रुतापूर्ण सम्बन्धको व्यवस्थापन गर्दछ। वास्तवमा वासिङटनले पेचिङसँग शीतयुद्ध लडिसकेको छ, जुन अमेरिकाको वैदेशिक नीति लगायत समग्र पूर्वी एसियाको लागि एक विपत्ति हो। नेपाल सरकारले सातामा 2 दिँदै आएको सार्वजनिक बिदा असार महिनादेखि खारेज गरेको छ। जेठ 1 लागू गरिएको सातामा शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय आज बुधबार असार 1 खारेज भएको हो। आजबाट कार्यालय समय पनि यस अघिकै अर्थात् बिहान 10 साँझ 5 हुने नेपाल भ्युज अनलाइनले लेखेको छ। जेठ 23 बसेको मन्त्री परिषद बैठकले बिदा खारिज गर्ने निर्णय गरेको थियो, जसअनुसार अब सातामा आइतबार हुँदै आएको सार्वजनिक बिदा कटौती भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मर्मतपछि ब्रुमरहरू पुनः सञ्चालनमा ल्याइएको बताउनु भएको छ। सानातिना मर्मत पनि नगरेर राखिएका ब्रुमरको मर्मत गरेर बुधबारदेखि सडक सफा गर्न थालिएको उहाँले बताउनु भएको सेतो पार्टी अनलाइनले लेखेको छ। बुधबारदेखि 5 ब्रुमरले सडक सफा गर्न थाल्ने उहाँले जानकारी दिनुभयो। सानातिना मर्मत लगायतका काम पनि नभएर लगभग निष्क्रिय रहेका ब्रुमरको मर्मत भएर काम सुरु हुन थालेको छ। उहाँले भन्नुभयो, बुधबारदेखि 5 ब्रुमरले काठमाडौँ सफाई गर्न थालेका छन्। उहाँका अनुसार बिहिबारदेखि थप 4 ब्रुमर पनि सञ्चालनमा आउनेछन्। कुल 9 ब्रुमरले नियमित रूपमा सडक सफा गरिने मेयर शाहले बताउनुभयो। पाँचथर जिल्लामा चौरी पालन व्यवसाय यसअघि जीविकोपार्जनको माध्यम, उच्च पहाडको पहिचान र परम्परा थियो। अब भने यसलाई पर्यटनसँग जोड्न थालिएको छ। परम्परागत पेसालाई आधुनिकीकरण गर्दै चौरीलाई पर्यटक तान्ने माध्यम बनाइएको हो। यसले किसानको आम्दानी मात्रै होइन लेकाली फाँटमा पर्यटकको चहल पहल समेत बढेको अन्नपूर्ण पोस्ट अनलाइनले लेखेको छ। पोसिलो दुध दिने चौरी यहाँको पर्याय हो। चौरी हेर्दा आकर्षक देखिने जनावर हो। ठूलो शरीर, लामा र तिखा सिंह, लामा रौँ भएको चौरी हेर्दा निकै आकर्षक देखिन्छ। चौरी बिना पहाड र हिमालको कल्पना गर्न नसकिने फालेलुङ 4 चौरी पालक जङ्ग राईले बताउनुभयो। पर्यटकलाई चौरी देखाएर आम्दानी गर्न थालेका छौँ। राईले भन्नुभयो, चौरी हेर्न आउँदा पर्यटक पनि औधी रमाउने गरेको उहाँले सुनाउनुभयो। तनहुँको आबु खैरेनी गाउँपालिका 4 मर्स्याङ्गी जलविद्युत केन्द्रको विद्युत उत्पादन वृद्धि भएको छ। अविरल वर्षा तथा गर्मी बढेकाले हिमाल धेरै पग्लिएकाले नदीमा पानीको बहाव बढेपछि पूर्ण क्षमता 69 MW विद्युत उत्पादन भएको केन्द्रले जनाएको गोर्खापत्र अनलाइनले लेखेको छ। सुक्खायाममा हिउँ कम पग्लने र नदीमा मिसिएका खोला खोल्सा र झरनाका पानी कम हुँदा घटेर 40 MW हारारीमा विद्युत उत्पादन हुने गरेकोमा हाल पूर्ण क्षमतामा उत्पादन भएको केन्द्रका प्रमुख बद्री फुयाले जानकारी दिनुभयो। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। विश्व दृष्टिकोण। विश्व दृष्टिकोण। स्थानीय समय जुन 13 चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य एवं वैदेशिक मामिला कार्यालयका प्रमुख याङ चेछि र अमेरिकी राष्ट्रपतिको राष्ट्रिय सुरक्षा सहायक सुरी भानले लक्जमबर्गमा 4 फेरपाता गर्नुभयो। बैठकपछि सार्वजनिक भएको जानकारी अनुसार
दुवै पक्षले निष्पक्ष गहन र रचनात्मक सम्वाद र आदान प्रदान गरेर राजनायक बीचको महत्वपूर्ण सहमतिको कार्यान्वयनलाई मुख्य रेखा बनाएर सम्पर्क र सम्वादलाई सबल पार्ने गलत बुझाइ तथा गलत निर्णयलाई कम पार्ने र मतभेद कडामा नियन्त्रण गर्ने सहमति गरेका छन्। एङ्गुरेज जुरिच र रोममा भएका बैठकपछि दुई वर्षमा यो चिन्या तथा अमेरिकी उच्च स्तरीय अधिकारी बीच चौथो आम्ने साम्ने बैठक हो। समग्रमा यो बैठकबाट चीन र अमेरिकाले वैचारिक आदान प्रदानलाई कायम राख्ने इच्छा देखाइएका छन्। विशेष गरी चीनले जिम्मेवारपूर्ण धारणा लिएर दुई राष्ट्र नायक बीचको सहमतिको कार्यान्वयनलाई प्रवर्धन गरेर चीन अमेरिकाको जटिल सम्बन्धको सामना गर्न नवीनतम योगदान दिएको छ। हाल चीन र अमेरिकाको सम्बन्ध महत्वपूर्ण चौपाटोमा पुगेको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले पारस्परिक सम्मान, शान्तिपूर्ण सह अस्तित्व र सहयोग तथा साझा विजयी भन्ने तीन सिद्धान्त प्रस्तुत गर्नुभयो। अमेरिकी राष्ट्रपति बाइडेनले नयाँ शीत युद्ध लड्न नखोज्ने, चीनको परिपाटीको परिवर्तन गर्न नखोज्ने, गठबन्धनको दृढता मार्फत चीन विरुद्ध नखोज्ने, ताइवान स्वतन्त्रतालाई समर्थन नगर्ने र चीनसँग दण्ड गर्ने इच्छा नराख्ने वचनबद्धता धेरै पटक व्यक्त गर्नुभयो। दुई राष्ट्र नायकको सहमतिका ठोस विषय पनि यही हो। तर समस्या के हो भने हालसम्म अमेरिकामा राष्ट्र नायकको सहमति अझै लागू हुन सकेको छैन र अमेरिकाका कार्यहरू अमेरिकी नेतागणको धारणा विपरीत छन्। वर्तमान चीन अमेरिका सम्बन्धको मुख्य बाधा प्रभुत्ववादी सोच लिएको अमेरिकाले जानाजानी र स्वधर्मी तरिका मार्फत दुई देशको सम्बन्धलाई मौलिक बाटोबाट टाढा ठगेर्नु हो। ऐतिहासिक अनुभव र वर्तमान वास्तवले पुष्टि गर्छन्। यदि चीन जस्तै अमेरिकाले पनि सफाव दिएर चिन्या नेतागणबाट प्रस्तुत तीनवटा सिद्धान्तको पालना गरेर व्यावहारिक रूपमा चीन अमेरिका सम्बन्धलाई उचित बाटोमा पुर्याउने हो भने दुई देशको सम्बन्धका लागि फाइदाजनक मात्रै नभई अमेरिकाको सामाजिक समस्याको सामनाका लागि पनि सहयोगी हुनेछ।